नमस्ते। मैले आज अस्ति 9 सेप्टेम्बरका दिन रुसमा प्रत्येक वर्ष हुने भालदाई भन्ने एउटा क्लबले यो अन्तर्राष्ट्रिय डिस्कसन एउटा छलफल र बहसको आयोजना गर्छ प्रत्येक वर्ष। अहिले भर्खरै भयो, रुसमा भयो 28औं बैठक, भालदाई क्लबको 28औं बैठक भयो र त्यसमा 9 सेप्टेम्बरका दिन पुटिनले सम्बोधन गरे, रुसी राष्ट्रपतिले सम्बोधन गरे। अब त्यो सम्बोधन नियमित सम्बोधनभन्दा अलिकति फरक खालको भएको हुनाले मैले त्यसलाई एउटा विषयको रूपमा चयन गरेको छु। अब त्यहाँ उनले धेरै कुराहरू बोले, म त्यतातिर जान चाहन्न। जो कमन कुराहरू छन्, जस्तो युक्रेन द्वन्द्वको कुरा भयो, नर्थ स्ट्रिम 2 पाइपलाइन विस्फोटको कुरा भयो, अथवा चाहिँ तपाईको अब रुसमाथि लगाएका प्रतिबन्धका कुराहरू भए आदि इत्यादि। सामान्यतः हामीले सुन्दै आएका कुराहरू धेरै छन्, त्यतातिर अहिले नजाउँ। मैले विशेष गरेर पुटिनले एउटा अवधारणा पेश गरे त्यो भालदाई बैठकमा, र जो एउटा अब सुनियोजित एउटा रणनीति अथवा बनिबनाउ एउटा रणनीति अथवा युक्रेन द्वन्द्वपछि जो ध्रुवीकरण भएको छ त्यो ध्रुवीकरण जो जोडेको एउटा मुद्दाका रूपमा अगाडि आएको छ। र उनले आफ्नो सम्बोधन मार्फत संसारका सबै देशहरूलाई त्यसमा जोडिन अपिल पनि गरेका छन्, हैन। जुन उनले सम्बोधन गरे, मैले उठाउन खोजेको विषय यहाँ त्यसमा जोडिनको निम्ति संसारका सबै देशहरूलाई उनले अपिल गरेका छन्। त्यसलाई के भनेको छ भन्छ भने सिभिलाइजेसन प्रिन्सिपल, सभ्यताका सिद्धान्तहरू, अथवा कुनै रुसी मिडियाले अन्तर्राष्ट्रिय सम्बन्धका चाहिँ सिद्धान्तहरू पनि भनेका छन्, हैन। जस्तो अन्तर्राष्ट्रिय सम्बन्धलाई, विश्वको समग्र सम्बन्धलाई कसरी स्थापित गर्ने, कुन रूपमा कुन स्वरूपमा स्थापित गर्ने भन्ने कुरालाई आधार बनाएर पुटिनले 6वटा सिद्धान्त पेश गरेका छन्, हैन। अब उनले त्यही सिभिलाइजेसन चाहिँ प्रिन्सिपल भनेका छन्। अब त्यसलाई एउटा अन्तर्राष्ट्रिय सम्बन्धका सिद्धान्त भनी बुझौँ। अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी चाहिँ व्यवस्थित गर्ने त्यसका चाहिँ सिद्धान्त भन्न चाहिँ बुझ्दा उपयुक्त हुन्छ। र जस्तो त्यहाँ ती सिद्धान्तमा जानुभन्दा अगाडि मैले चाहिँ अलिकति उनले जोड दिएको त्यो सिद्धान्तको वरिपरि उनले चाहिँ फोकस गरेका केही कुराहरू, केन्द्रित गरेका केही कुराहरू राख्न चाहन्छु। जस्तो उनले आफ्नो आधारभूत उद्देश्य नयाँ विश्वको निर्माण भएको कुरो बताएका छन्, हैन। नयाँ विश्वको निर्माण, अब यो नै उनको सम्बोधनको एउटा महत्त्वपूर्ण पाटो हो। किन भन्छ भने हामी जो दुनियाँमा बाँचिरहेका छौँ अथवा जसलाई हामीले पुरानो विश्व भन्छौँ, हैन, पश्चिमाहरूले वर्ल्ड अर्डर भन्छन्, हैन, जो विश्व व्यवस्था भन्छन्, यो विश्व व्यवस्थाका विकल्पमा अथवा यसलाई विस्थापित गरिकन जो नयाँ विश्व निर्माण गर्न खोजिएको छ त्यो चाहिँ रुसको एउटा प्राथमिक उद्देश्य हो भन्ने चाहिँ पुटिनको भनाइ छ। म तिनी सिद्धान्तमा पछि जान्छु। अर्को उनले के भनेका छन् भन्छ भने यथार्थ गएको 20 वर्षमा अथवा यो शताब्दी सुरु भएपछि पुरानो विश्व व्यवस्था पुरै चरमराइसकेको छ अथवा चर्किसकेको छ, हैन। यो यथास्थितिमा फर्कने अब सम्भावना छैन, हैन। यो चाहिँ उनले राखे। यो हामीले देखि नै रहेका छौँ। अमेरिका र त्यसका पिछलग्गुहरूले आर्थिक, राजनीतिक, सांस्कृतिक, सैनिक, नैतिक, मूल्यगत सबै क्षेत्रमा आफ्नो हैकम लाद्ने कोसिस गर्दै आएका छन्, गरेका छन् र गर्दै पनि आइरहेका छन्, हैन। उही जस्तो रुल बेस्ड वर्ल्ड अर्डर भन्छ नि, सबैतिर उनको मान, हैन। अर्थतन्त्र पनि उनकै स्वीकार गर, राजनीतिक प्रणाली पनि उनकै स्वीकार गर, हैन, संस्कृति पनि उनकै स्वीकार गर, नैतिकता, उनले जो नैतिकता भन्छन् जस्तो एलजीबीटी भन्छन् नि उनीहरू, हैन, त्यो पनि उनकै स्वीकार गर, अथवा चाहिँ तपाईँको के अरे विभिन्न मूल्यगत, हैन, अब विभिन्न क्षेत्रका मूल्यहरू हुन्छन्, मान्यताहरू हुन्छन्, त्यो पनि सबै उनकै मान, हैन। यो कोसिस गर्दै आइरहेका छन्। यसका विरुद्धको लडाइँ नै, हैन, समकालीन विश्वको सबभन्दा ठुलो लडाइँ हो, हैन, पुटिनको अर्को कुरा। अर्को चाहिँ उनले घाँटी लाग्ने कुरा के भनेका छन् भन्छ भने आफ्नो स्वार्थका लागि पश्चिमाहरूले कृत्रिम ब्लकहरू बनाउँदै आएका छन्। यो यथार्थ हो, हैन। जस्तो अमेरिकाको विषयमा त एउटा आख्यान छ, उखान छ, त्यो के छ भन्छ भने अमेरिकाले कतै पनि हिंसा गर्न पाएन, हैन, हत्या हिंसा गर्न पाएन। किन? अमेरिका भनेको त हत्या हिंसामै बाँच्ने चाहिँ तपाईँको देश हो त्यो, हैन। जस्तो अहिले अमेरिकनहरूको रगतको कणकणमै, म भन्छु कणकणमै, हैन, कसैलाई मार्ने
लुट्ने र मस्ती गर्ने कुरा भन्दा केही पनि छैन। जहाँ शान्ति छ त्यहाँ अमेरिका छैन हैन। यो कहावत विश्वभरि प्रसिद्ध छ र त्यसकारण अमेरिकाले के गर्छ भन्छ भने यदि सबै ठाउँमा शान्ति छ भने जस्तो मानुस कुनै चाहिँ उसलाई चाहिँ जस्तो एउटा घटना एउटा घटना भने कुनै शान्त एरिया छ त्यहाँ उसलाई केही गर्नु छ लुट्नु छ कसैलाई मार्नु छ भने उले एउटा कृत्रिम आफ्नो दुश्मन खडा हार्छ हैन। अनि चाहिँ त्यो दुश्मनलाई अमेरिकालाई गाली गर्दै कुनै चाहिँ आततायी घटना घट्न लगाउँछ र त्यसलाई बहाना बनाएर अमेरिका पस्छ अर्को हिंसा हत्या गर्न। अमेरिका त्यस्तो देश हो। जस्तो म तपाईलाई मध्यपूर्वकी उदाहरण दिन्छु। सद्दाम हुसैन 2003 मा चाहिँ इराकमाथि हमला गर्दा इराकमा रासायनिक हतियार छ भनेर वर्षौं हो हल्ला गर्यो अमेरिकाले। राष्ट्रसङ्घले चाहिँ कयौं पटक गएर चाहिँ कुना कन्दरा सारा चाहिँ तपाईको गएर अध्ययन गर्यो निरीक्षण गर्यो सारा चीज गर्यो केही पनि पाइएन। अन्तिममा रिपोर्ट चाहिँ इराकमा सद्दाम हुसैनले रासायनिक हतियार बनाएको छैन कुनै पनि ठाउँमा छैन यो गलत कुरा हो। किन भन्छ भने त्यही रासायनिक हतियार प्रयोग गरेर सद्दामले हामीमाथि आक्रमण गर्ने योजना बनाछ भने। अनि राष्ट्रसङ्घले त्यो रिपोर्ट दिँदै चाहिँ नेटोले हमला गर्यो। राष्ट्रसङ्घले चाहिँ त्यो रिपोर्ट दिँदै त्यही रासायनिक हतियार छ कि छ भनेर हमला गर्यो। अनि बिस्तारै त्यहाँ हमला गरेपछि के गर्यो भन्छ भने जस्तो सिरिया उसको टार्गेट त धेरै थिए हैन। जस्तो सिरिया थियो लिबिया थियो त्यस्तै पनि इरान पनि थियो। अनि उले अलि पछि के गर्यो बिस्तारै आईएसआई जन्मायो। आईएसआई जन्माएर चाहिँ सिरियामाथि हमला गर्न लगायो। अब सिरियामा चाहिँ कसरी हिंसा गराउने यही काम उसले चाहिँ अफगानिस्तानमा गरेको थियो। अफगानिस्तानमा जो ट्विन टावर माथि आफै चाहिँ ट्विन टावर उडायो हैन उसले उडाएर चाहिँ बहाना के बनायो भन्छ भने ल अफगानीहरुबाट तालिबानबाट अमेरिकामाथि आक्रमण गर्ने खतरा छ एकदमै प्रबल भन्यो खतरा छ भन्यो। अनि त्यसपछि ट्विन टावर चाहिँ तपाईको उडाएर अफगानिस्तानमाथि हमला गर्यो बहाना बनाएर। अब यस्तो काम अमेरिकाले संसारभरि गर्छ। पश्चिमाहरूले यस्तो गर्दै आएका छन्। अनि ब्लक बनाउने बनिबनाउ ब्लक बनाउने जस्तो अहिले इन्डो पेसिफिक रणनीति भन्ने बनाछन्। बनिबनाउ ब्लक क्वाड अकुस हैन त्यो चीनलाई देखाएर कसैलाई देखाएर बनिबनाउ ब्लक तयार पारे जबकि त्यसको ग्राउन्डमा त्यो ब्लक बनाउनु पनि कुनै कारण पनि हुँदैन त्यसको औचित्य पनि हुँदैन। तर केही मान्छेलाई जोडेर उनीहरू ब्लक बनिबनाउ ब्लक बनाउँछन्। त्यो कुरा चाहिँ तपाईको पुटिनले उठाए र उनले के भन्छ भने दुनिया आफ्नो पहिचानमा आधारित सभ्यता राज्यको दिशामा बढिरहेको छ। यो महत्त्वपूर्ण कुरा उठाए हैन। एउटा चाहिँ महत्त्वपूर्ण भाषा कोड गरेका छन्। जस्तो अहिले नेसन स्टेट भन्छन् यिनीहरू नेसन स्टेट भन्छन्। पुटिनले सिभिलाइजेसन स्टेट शब्द प्रयोग गरेका छन् हैन। सिभिलाइजेसन स्टेट प्रयोग गरेका छन् र उनले के भन्छ भने जस्तो नेसन भने एउटा जाति हो तपाई हामीले बुझ्ने हैन। हामी कहाँ भ्रमको शिकार छौं भन्छ भने हामीले नेपालीमा जो राष्ट्र शब्द प्रयोग गर्छौं नि त्यो हामीले प्रयोग गर्ने चाहिँ हाम्रो सभ्यतामा प्राचीन कालदेखि प्रयोग भएको त्यो शब्द राष्ट्र र नेसन एउटै अर्थ होइन। हामीले गलत अनुवाद गरिबसेका छौं हैन। उनीहरूले जो नेसन भन्छन् त्यो नेसन भनेको जातीयता हो। जातीयता अहिले आएर त उनले त्यो खास गरिकन पहिचान विशेष व्यापक रूपमा पछि प्रचलनमा ल्याए उनले जातीयताको रूपमा हैन भने जस्तो कल्चरलाई पनि उनी नेसन भन्छन् एउटा भाषालाई पनि नेसन भन्छन् धर्मलाई पनि नेसन भन्छन् जातीयतालाई पनि नेसन भन्छन् हैन। तर हामी कहाँ प्रयोग भएको राष्ट्र भन्ने जो शब्द छ त्यसको अर्थ नेसन होइन हैन। यसमा पछाडी कुनै कालखण्डमा जाउँला विस्तृत रूपमा। त्यसकारणले यहाँ धेरै गलत अनुवाद गरेर हामी फसेका छौं। जस्तो धर्मको चाहिँ अनुवाद अंग्रेजी रिलिजन हुँदैन। सिभिलाइजेसन भनेको सभ्यता होइन हैन। धर्म भनेको रिलिजन होइन। राष्ट्र भनेको चाहिँ नेसन होइन। यस्ता हामी कहाँ धेरै समस्या छन् जसले हामीलाई सिध्याउँदै गएको छ। र उनले त्यो नेसन स्टेटको ठाउँमा सिभिलाइजेसन स्टेट भन्ने शब्द प्रयोग गरेका छन्। र उनले के भनेका छन् भन्दाखेरि संसार अहिले हैन आफ्नो सभ्यतामा आधारित राज्य निर्माणको दिशामा अथवा आफ्नो पहिचानमा आधारित सभ्यता राज्यको निर्माणको दिशामा अगाडि बढिरहेको छ। पश्चिमासँगको लडाईँको मुख्य एउटा मुद्दा यो हो उनले यति कुरो भनेका छन्। र रुस नयाँ विश्व व्यवस्थाको पक्षमा थियो
छ र रहनेछ। किन भन्छ भने यो न्यू वर्ल्ड अर्डर भन्दा आज मात्रै होइन, यद्यपि यो विस्फोट भयो 2007 को म्युनिक बैठकमा, जो पुटिनको प्रसिद्ध भाषण हो त्यो म्युनिक बैठक भने, त्यही बैठकमा नै उनले नेटोलाई चेतावनी दिएका छन्। उनको पहिलो चेतावनी 2007 को जर्मनीको म्युनिकमा भएको होइन, एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा उनको म्युनिक बैठक हो, त्यही नै उनले भनेका छन् होइन। नयाँ विश्व व्यवस्थाको अपरिहार्यता त्यही उठाएका थिए। अब नेटोले भोलि चाहिँ एउटा युद्धको दिशातिर देशलाई धकेल्छ जुन ढङ्गले गइरहेछ, यसले भोलि चाहिँ यस्तो स्थिति ल्याउनेवाला छ जो युक्रेनमा आज देखियो। उनले 2007 मै घोषणा गरेका थिए होइन। त्यही भएर उनको त्यो म्युनिक भाषण अहिले आएर धेरै प्रसिद्ध भयो, युक्रेन द्वन्द्वपछि धेरै प्रसिद्ध भयो। त्यसपछि तपाईँको रुस सधैँभरि नयाँ विश्व व्यवस्थाको पक्षमा रहनेछ। यसका लागि जोसँग पनि अन्तर्क्रिया गर्न रुस तयार त छ, तर तानाशाही र हिंसाको सिद्धान्त मान्नेहरूका विरुद्धमा लड्न रुस कहिले पनि पछि हट्ने छैन होइन। अब हामी एउटा बहसमा पछि जाउँला, जस्तो तानाशाही के हो भने यिनी साम्राज्यवादी, यिनी फासिस्ट माफियाहरूले के भन्छ भने अब उनी मात्रै प्रजातान्त्रिक हुन् होइन। त्यो प्रजातन्त्र भन्ने शब्दको व्याख्यामै आकाश पाताल अन्तर छ। उनले के भन्छ भने उनको माफिया प्रणाली होइन, माफियाले चलाएको सिस्टम जहाँ दल हुन्छ, दलले चाहिँ उनले चाहेको एउटा माफियाले एउटा दललाई, एउटा दलको कुनै मान्छेलाई माथि पठाउँछ, उसले शासन गर्छ। तर व्यवहारमा के गर्छ, भोट माग्दाखेरि जे कुराहरू छ त्यसको उल्टो गर्छ। जस्तो अमेरिकाले आफूलाई डेमोक्रेसी भन्छ नि। संसारमा सबभन्दा ठुलो हत्यारा अमेरिका, संसारमा सबभन्दा धेरै सैन्य क्याम्प भएको अमेरिका, 750 भन्दा बढी, संसारमा सबभन्दा बढी सैन्य उपस्थिति गराउने अमेरिका, 900 भन्दा बढी ठाउँमा उसको सेना छन्। तर उही डेमोक्रेसी भन्छ। उसैले के भन्छ, सबै देशको सार्वभौमिकताको सम्मान भन्छ। उसैले भन्छ तिनी साम्राज्यवादी व्याख्याका कुरा भए होइन। अब हामीले त्यो डेमोक्रेसी जो भन्छौँ नि, प्रजातन्त्र, त्यसलाई हामीले कसरी व्याख्या गर्ने हाम्रो कुरा हो, हामी उनको व्याख्यामा जाने होइन। त्यसैले गर्दाखेरि हामी उनलाई तानाशाही भन्छौँ, जसले संसारभरि मान्छे मार्दै गएछ, आक्रमण गर्दै गएछ, कैयौँ देश चाहिँ तपाईँको विघटन गराउँदै गएछ, टुटाउँदै गएछ, फुटाउँदै गएछ, गराउँदै गएछ। त्यो फासिस्ट तानाशाही नभइकन अनि चाहिँ त्यसको विरोध गर्ने तानाशाही हुन्छ। त्यसैले गर्दाखेरि तानाशाही केलाई भन्ने त्यो आफ्नो बुझाइ हो, हाम्रो व्याख्याको कुरा हो। खै यहाँ नजाउँ, पुटिनले यति कुरा उठाए। अब त्यो 6वटा जो सिभिलाइजेसन प्रिन्सिपल भने होइन, सभ्यताका सिद्धान्तहरू भने, अथवा अन्तर्राष्ट्रिय सम्बन्धलाई नियमन गर्ने चाहिँ सिद्धान्त भने, अन्तर्राष्ट्रिय सम्बन्धका सिद्धान्त भने, पहिलो नम्बरमा उनले भनेका छन् खुला, परस्पर जोडिएको, एक अर्कासँग जोडिएको अथवा मैत्रीपूर्ण रूपमा जोडिएको र समृद्धिका लागि कृत्रिम बाधामुक्त दुनियाँ। त्यो कृत्रिम पर्खाल खडा गरिन्छ नि। यहाँ कृत्रिम पर्खाललाई एउटा चाहिँ बडो महत्त्वपूर्ण अर्थको रूपमा म चाहिँ अर्थाउन चाहन्छु। मैले कृत्रिम पर्खाल भनेर, जस्तो मैले अघि नै ब्लकको कुरा गरेँ, ब्लक त अब एउटा परिचित पर्खाल भयो होइन। त्यो मात्र होइन, जस्तो उनले रुल बेस्ड वर्ल्ड अर्डर भन्छ नि, त्यो नै एउटा कृत्रिम पर्खाल हो। जसलाई उनले डेमोक्रेसी भन्छ नि, त्यो नै कृत्रिम पर्खाल हो होइन। जसलाई उनले डेभलपमेन्ट भनिरहेका छन् नि, मोडेल, विकासको मोडेल, प्रजातन्त्रको मोडेल, मानव अधिकार आदि इत्यादि, यिनी फाल्तु जति पनि कुराहरू गर्छन् नि, यिनी सबै पर्खाल हुन्, ब्यारियर हुन् होइन, वाल हुन् यिनी सबै होइन। दुनियाँलाई विभाजित गर्नुको निम्ति ल्याएका पर्खाल हुन्। किन पर्खाल हुन्? पर्खाल किन हुन् त भन्छ भने, मैले अघि नै भने पुटिनको जोड कहाँ छ भन्छ भने, आफ्नो पहिचानमा आधारित सभ्यता राज्यहरूको दिशामा अघि बढ्नुपर्छ भन्ने भनाइले के हुन्छ भने, कसैको निम्ति पनि कसैले थोपरेका मूल्य मान्यतालाई पर्खालको रूपमा ल्याएर चाहिँ तपाईँको तेर्स्याउनु हुँदैन, त्यो स्वीकार गर्न सकिन्न भने व्यवस्था आफ्ना। बस त्यही हो। किन हामीले अमेरिकन र युरोपियनहरूको डेमोक्रेसी हामी किन मान्ने? हामी हाम्रै डेमोक्रेसी मान्छौँ, हामी हाम्रै डेमोक्रेसीको विकास गर्छौँ, हाम्रै प्रजातन्त्रको विकास गर्छौँ। हामी किन उनको मोडेलमा जाने, किन उनका सिद्धान्तमा जाने? यही हो सभ्यता राज्य भनेकै, यही हो होइन। अब नेपालको शासन प्रणाली, नेपालको विकास प्रणाली अथवा नेपालको सामाजिक प्रणाली कस्तो हुने भन्ने कुरा नेपालको सभ्यताले तय गर्छ। नेपालको सभ्यता जस्तो छ, यहाँका सभ्यताहरू जस्ता छन्, संस्कृतिहरू जस्ता छन्, त्यसले निर्धारण गर्ने कुरा हो होइन। पश्चिमी सभ्यताले तय गरेका कुनै पनि प्रणाली हामी मान्दैनौँ। त्यसकारणले हामी पनि सभ्यता राज्यकै दिशामा जानुपर्छ र सभ्यता राज्य अथवा सभ्यताबाट विकास भएका राज्यको कन्सेप्टमा जाने हो भने त्यसले चाहिँ हर प्रकारका जो अवरोध वालहरू आउँछन् नि होइन, त्यसका विरुद्ध जुझ्नै पर्छ।
जो चाहिँ अवरोध पार्छन् नि, उनी पर्खाल खडा गर्छन् नि, त्यो पर्खालसँग जुड्नै पर्छ। त्यसकारणले अब यो चाहिँ कृत्रिम बाधा मुक्त भन्यो उनले। पहिलो सिद्धान्त, कृत्रिम रूपले बाधाको रूपमा खडा गरिने यदि पर्खाल छन्, त्यसबाट मुक्त भएको यस्तो दुनियाँ, जो दुनियाँ समृद्ध होस्, जो परस्पर आपसमा जोडिएको होस्, भाइचारा सम्बन्ध होस् र जो खुला होस्, तर कसैले कसैलाई बाँध्ने कृत्रिम कुनै सूत्र, कुनै पर्खाल त्यहाँ नहोस् भने उनले विशुद्ध संसारका सबै देशको निम्ति आफ्नोपन, आफ्नो मौलिकताको कुरा गरे। यो एउटा प्रिन्सिपल हो अन्तर्राष्ट्रिय सम्बन्धको निम्ति, हैन? कसैले कसैको मान्दैन, स्वीकार गर्न सकिन्न, हैन? रसियाको पनि नमान्ने, हैन? रसियाको पनि अर्काले किन मान्ने, अथवा अमेरिकन युरोपियनको किन मान्ने, अर्काको किन मान्ने? जो जे छ उसले त्यही मान्ने, आफ्नै ढङ्गले विकास गर्ने। यस्तो यो एउटा सिद्धान्त हो अन्तर्राष्ट्रिय सम्बन्धको निम्ति। अब दोस्रो, सिद्धान्तहरूको विविधताको संरक्षण र सार्वभौम विकास, यो पनि धेरै महत्त्वपूर्ण छ। सिद्धान्तहरूको विविधता, यो शब्द धेरै महत्त्वपूर्ण छ। किन भन्छ भने सिद्धान्त भन्ने कुरा कस्तो हुन्छ भने सिद्धान्त युनिभर्सल हुँदैन, सिद्धान्त सार्वभौम हुँदैन। यो ठुलो भ्रम छ मान्छेहरूमा। जस्तो एउटै सिद्धान्त पृथ्वीका सबै मान्छेको निम्ति काम गर्ने सिद्धान्त हुँदैन, सिद्धान्तको स्वरूप सापेक्ष हुन्छ, हैन? किनभने सिद्धान्त भने के हो भन्छ भने यो कसैले तर्क गरेर कोठामा चाहिँ चिन्तन मनन गरेर पुस्तकमा लेदिएर चाहिँ लेखिदिएर आविष्कार हुने चाहिँ सिद्धान्त होइन। सिद्धान्त भनेको के हो भन्छ भने मानवीय जो अनुभवहरू छन् त्यो अनुभवहरूको संश्लेषण हो, हैन? जस्तो तपाईँ हामी जे भोगिरहेका छौँ, हैन, जे अनुभूति गरिरहेका छौँ, जे अनुभव गरिरहेका छौँ, यसलाई हामीले संश्लेषण गरेर एउटा विचारमा ढाल्यौँ भने त्यो नै सिद्धान्त हो। त्यहाँबाट सिद्धान्त विकास हुने हो। यसले के बुझिन्छ भन्छ भने सिद्धान्त त आफ्नो ठाउँको फरक हुन्छ। जस्तो नेपालमा तपाईँ हाम्रो अनुभूति जुन प्रकारको छ नि, अमेरिकामा बस्ने अमेरिकनको निम्ति त्यो अनुभूति हुँदैन, अथवा रुसमा बस्ने रुसीको निम्ति अनुभूति बेग्लै छ, अनुभव पनि बेग्लै छ। जस्तो अहिले हामीले हमास र यहुदीहरूको लडाईँ सुरु भयो इजरायल के अरे मध्यपूर्वमा, हामीले हेरिरहेछौँ, हैन? उनले जे अनुभूति गरिरहेछन्, जे अनुभव गरिरहेछन् त्यो हामी गरिरहेका छैनौँ। त्यसकारणले जोसँग जे अनुभव छ त्यसको आधारमा सिद्धान्त जब बन्छ भने हाम्रो सिद्धान्त आफ्नै हुन्छ। हो, यो हो पुटिनको भनाइ हो, हैन? सिद्धान्तलाई हामीले सिद्धान्तहरूमा जो विविधता छ नि यसको सार्वभौम अस्तित्व स्वीकार। सार्वभौम अस्तित्व भनेको सबैका सिद्धान्त फरक हुन्छन्, सिद्धान्त एउटै हुँदैन। सिद्धान्तमा विविधता हुन्छ, विचारमा विविधता हुन्छ, मूल्य मान्यतामा विविधता हुन्छ, हैन? सोचमा विविधता हुन्छ। यही नै प्रकृतिको देन हो, यही नै प्रकृतिको विविध के अरे विशेषता हो। जस्तो कल्चरहरू पनि विविध प्रकारका छन् नि, हैन? त्यो कल्चरका मूल्य मान्यता पनि विविध प्रकारका, संस्कृतिहरू पनि विविध प्रकारका छन् र त्यससँग जोडिएका मूल्य मान्यता पनि विविध प्रकारका छन्। किन? त्यो त फरक खालको हावापानी, फरक खालको भू बनावट, फरक खालको वनस्पति, फरक खालको उत्पादन, फरक खालका मान्छेका सम्बन्ध र आवश्यकताहरूले फरक खालकै संस्कृतिको विकास गरे हुन्छ, फरक खालकै कल्चर के अरे संस्कारको विकास गरे हुन्छ। त्यसकारणले यिनको रक्षा गर्नु नै त्यो सभ्यताको रक्षा हो। जस्तो हामी कहाँ छ नि वैदिक सभ्यता छ, किराँत सभ्यता छ, बौद्ध सभ्यता छ, बोन सभ्यताको यत्रो प्रभाव छ, हैन? अब यिनी आफ्नो फरक परिवेशमा फरक एउटा आफ्नो एउटा विशिष्टताको विकाससहित अगाडि बढिरहेका छन्। अब यिनको जो विशिष्टता, जो मौलिकता हो त्यसको रक्षा गर्नु नै तपाईको न्याय हो, हैन? त्यसको बचाउ गर्नु नै न्याय हो। त्यसकारणले सिद्धान्त र विचार पनि विविध प्रकारका हुन्छन्, त्यसको रक्षा हुनुपर्छ। कसैले अर्कामाथि सिद्धान्त थोपर्न पाउँदैन। यो उनको चाहिँ जबरजस्त साह्रै ठुलो महत्त्वपूर्ण मुद्दा हो। तेस्रो, अधिकतम प्रतिनिधित्ववाद अर्थात् अर्काको नाममा वा अर्काका लागि बहाना बनाएर शासन गर्ने अधिकार कसैलाई छैन। प्रतिनिधित्वको नाममा जस्तो यिनी साम्राज्यवादीले गर्छन् नि, जस्तो अहिले नाइजेरियामा बाजोम चाहिँ अधिकतम प्रतिनिधित्व गर्ने चाहिँ तपाईको उनको प्रतिनिधि रे, हैन? त्यसको नाममा उनले शासन गर्ने। बाजोम अफ्रिकन जस्तो नाइजेरियनहरूको अधिकतम प्रतिनिधित्व गर्ने बाजुम हो भनेर, हैन? उनले खडा गरेको एउटा बुख्या छ, हैन? अधिकतम प्रतिनिधित्वको एउटा चाहिँ पात्र हो, हैन? यसरी चाहिँ अर्कालाई कज्याउनुको निम्ति, हैन, त्यो चाहिँ प्रतिनिधित्वको असली पात्र हो, अथवा अधिकतम रूपमा त्यसले मान्छेहरूको प्रतिनिधित्व गर्छ, त्यहाँका जनताको प्रतिनिधित्व गर्छ, अथवा चाहिँ यो तरिकाबाट जाँदाखेरि
अधिकतम प्रतिनिधित्व हुन्छ भन्ने यसका चाहिँ तपाईको एउटा चाहिँ आक्रमणकारी चाहिँ सिद्धान्तहरू बनाएर हैन, जो उनले चाहिँ अरू देशहरूमाथि अप्रत्यक्ष जस्तो नेपालमा चलाइरहेछ नि एउटा गिरोहलाई हैन, सिआइए रको एउटा पेशेवर झुन्ड अपराधीहरूको झुन्डबाट नेपाल चलाइरहेछन् नि। उनले के भन्छन् भने यिनैबाट अधिकतम प्रतिनिधित्व भइरहेछ। उनले त्यो भनिरहेछन् नेपालीहरूको चाहिँ जनमतको अधिकतम प्रतिनिधित्व यिनैबाट भइरहेछन् र उनले कतै सिधै आफूले र कतै उनका क्रिमिनल ग्याङहरू जो प्रयोग गरेका हुन्छ नि, यिनलाई अगाडि सारेर यिनलाई अधिकतम प्रतिनिधित्व गर्ने संस्था निकाय हुन् भनेर उनले हस्तक्षेप गरिरहेका हुन्छन्। यसको विरोध हुनुपर्छ। तेस्रो कुरा पुटिनको हैन, यस्ता चिज हामी स्वीकार गर्दैनौँ। 4 ठुला र साना सबैका लागि समान रूपमा लागू हुने सार्वभौम सुरक्षा र शान्ति, अर्थात् नव औपनिवेशिक युगको अन्त्य हैन। यो कोही कसैको ठेकेदार बन्नु पर्दैन यहाँ। जस्तो अहिले अमेरिकनहरूले गरिरहेछन्, त्यहाँ चाहिँ साउदीलाई हातमा लिएर फेरि हैन, त्यहाँ चाहिँ मध्यपूर्वमा चाहिँ फेरि इरानसँग जुधाउने हिसाबले त्यो सारा सुरक्षा ग्यारेन्टी म लिदिन्छु, तमाथि असुरक्षा भयो भने मै लडिदिन्छु, मेरो फौज लड्छ, इरानसँग सम्बन्ध तोड हैन, रुससँग ओपेकबाट सम्बन्ध तोड, तेलको चाहिँ तपाईको उत्पादन बढा, हामीलाई समस्या पर्यो, इजरायललाई मान्यता दे, फिलिस्तिनको मुद्दा छोड्दे हैन, अनि चाहिँ तेरो सुरक्षाको ग्यारेन्टी म लिन्छु। कोही ठेकेदार बन्न जरुरी छैन कसैको हैन। विश्व एउटा सिद्धान्तमा बाँधियो, एउटा चाहिँ तपाईको आफ्नोपनमा बाँधियो, आफ्नो मौलिकतामा बाँधियो र भाइचारामा बाँधियो भने कोही कसैको ठेकेदार बन्नु पर्दैन सुरक्षाको। त्यसकारणले गर्दाखेरि नव औपनिवेशिक युगको अन्त्य हुनुपर्छ र सुरक्षा र शान्तिको एउटा सार्वभौम सुरक्षा र सार्वभौम शान्तिको ग्यारेन्टी हुने, सबैको निम्ति समान रूपमा लागू हुने एउटा वातावरण सिर्जना गर्नुपर्छ। नम्बर 5 सबैका लागि न्याय, आफ्नो हितका लागि सबैको अधिकार। आफ्नो हितका लागि सबैको अधिकार हैन, यो महत्त्वपूर्ण छ। सबैको निम्ति न्याय त्यो बेला मात्रै हुन सक्छ जब अर्काले पनि समान अधिकार पाउँछ। त्यो बेला मात्रै न्याय सबैको निम्ति लागू हुन सक्छ। कसैको एउटाले अर्काको अधिकार हनन गरेर न्याय कसैले पनि पाउँदैन, त्यहाँ युद्ध मात्रै हुने हो। त्यसकारणले तपाईँ जस्तो मलाई न्याय चाहिएको छ हैन भनेपछि मैले अर्काको अधिकार के हो त्यो पनि बुझ्नुपर्छ। उसले अधिकार पायो अथवा सबैले चाहिँ अधिकार पाए, अथवा एकै पनि ठुलाहरूले मात्रै हैन कि सानाले पनि सबैले समान अधिकार पाए भने हैन, बल्ल त्यो ठुलाले पनि चाहिँ तपाईको न्याय पाउने हो। होइन भने ठुलो पनि लड्नुपर्छ हैन, जस्तो युक्रेनमा देखिरहेको छौँ नि हामी हैन। यस्ता जटिलताहरू आउँछ हामी। त्यसकारणले गर्दाखेरि सबैका लागि न्याय हैन र आफ्नो हितका लागि सबैको अधिकार। सबै अधिकार सम्पन्न भयो भने आफ्नो हित पनि हुन्छ, आफू पनि सुरक्षित भइन्छ। 6औं कुरा उनले भनेको समानता। समानता कसैको राष्ट्रिय हितलाई बलि दिएर अथवा धनी वा बलियाहरूको कुरा मान्न बाध्य बनाएर हैन, जो चाहिँ प्रजातन्त्रदेखि लिएर सारा चिजका बकवास गर्ने प्रवृत्ति छ नि, यो चाहिँ स्वीकार्य छैन। अथवा चाहिँ कसैको निम्ति अर्को दोस्रो तेस्रो पक्षले आफ्नो बलि दिन सक्दैन, उसको हितको बलि दिन सक्दैन कसैको स्वार्थको निम्ति हैन। जस्तो पश्चिमाहरूको देखिन्छ नि अहिले, मैले एउटालाई शिकार बनाइदिने, आफ्नो स्वार्थको जस्तो लागिरहेछ नि, फिलिपिन्सलाई लडाइदिने, चीनसँग लडाइदिने, अमेरिकाले भरमग्दुर कोसिस गरिरहेछ, उचालिरहेछ हैन, ताइवानलाई त्यही गर्यो, संसारभरि त्यही गरिरहेछन्। स्वार्थ आफ्नो छ, आफ्नो खस्किँदै गएको प्रभुत्वलाई कसरी जोगाउने भन्ने छ, बलि चाहिँ अर्कालाई बनाइदिने, चढाइदिने र आफ्नो स्वार्थ पूर्ति गर्ने। अब यो चिजको विरुद्धमा पुटिनले विश्वभरिका सबै देशलाई अपिल गरेका छन्। यो 6वटा सिद्धान्तमा संसारका सबै देशहरू जुटौँ, यो नै विश्वको शान्तिको शर्त हो, यो सबैको सम्मानको, बराबरी सम्मानको तपाईको शर्त हो, सबैको सुरक्षाको शर्त हो र यो के भन्छ भने एउटा औपनिवेशिकताको अन्त्यको पनि शर्त हो हैन। किन भन्छ भने सबैको आफ्नोपनको कुरा गरिसकेपछि, सबैका आफ्ना सिद्धान्तको कुरा गरिसकेपछि अथवा सबैको सार्वभौम अस्तित्वको कुरा गरिसकेपछि हैन, यहाँ को पीडित र को पीडक भन्ने चिज हराउँछ वा कम्तीमा धेरै कमजोर भएर जान्छ, कम भएर जान्छ। यो बिना चाहिँ विश्व शान्तिपूर्ण विश्वको परिकल्पना गर्न सकिँदैन। संसारका सबै देशहरू यो ठाउँमा आउनुपर्छ र यिनी सिद्धान्तमा संलग्न हुन, जोडिन, एकाकार हुन म संसारका सबै देशहरूलाई अनुरोध गर्दछु भनेर उनले चाहिँ
अपिल गरेका छन् भालदाई बैठकको एउटा सम्बोधनमा। मैले एउटा के कुरा गरेर तपाईको टुङ्ग्याउँछु भन्छ भने जस्तो हामी कहाँ पनि यस्ता चिजहरू भर्खरै बहसमा आउन थाले, हामी पनि बुझिरहेका छैनौँ हैन। जस्तो हामी पनि एउटा धङधङी थियो, मैमा पनि थियो हैन, अब धेरै मान्छेमा थियो र अहिले पनि धेरै मान्छेमा छ हैन। यो चाहिँ तपाईको सिद्धान्त भन्ने कुरा, विचार भन्ने कुरा अथवा चाहिँ तपाईको यिनी के भन्ने कुरा, यिनी त कसैले प्रतिपादन गर्ने हुन्, सबैका निम्ति एउटै हुन् आदि इत्यादि यस्ता कुराहरू धेरै गर्थ्यौँ। तर यिनी सबै भ्रामक चिज रहेछन्, भ्रामक चिज रहेछन्। जस्तो मैले बारम्बार भन्छु नि, हाम्रो लडाइँ कहाँ हो अहिले भन्छ भने हाम्रो आफ्नो विचार पाठशाला हैन, नेपालीहरूको आफ्नो विचार पाठशाला स्कुल अफ थट के हो। हामी त्यहाँ नगइकन यो सङ्कटको समाधानै छैन, यो सङ्कटको समाधानै छैन। हामी कहाँ नफसौँ अब भन्छ भने उही विचार पाठशाला, उही विचार पाठशाला व्यवस्था प्रणालीको सम्पूर्ण जग उही, अनि राज्य प्रणालीका केही स्वरूपहरूमा हेरफेर गरेर त्यसका नाममा चेन्जफेन्ज गरेर त्यसका पात्रहरू बदलेर जो 7 सालदेखि हुँदै आछ नि, कहिले त्यसलाई प्रजातन्त्र भन्ने, कहिले बहुदलीय व्यवस्था भन्ने, कहिले लोकतन्त्र भन्ने, कहिले सङ्घीय लोकतन्त्र भन्ने कुरो उही छ। उही साम्राज्यवादी विश्व, उही आयातित विश्व, उही नवऔपनिवेशिक विश्व। अब यो चिजभित्र चाहिँ तपाईको हामी खेलेर हामी कहीँ पनि पुग्दैनौँ। यो सङ्कट गहिरिँदै जाने हो। किन सङ्कट कहाँबाट आइरहेछ भन्छ भने व्यक्तिबाट आइरहेछ नि। यो भ्रम हो यहाँ धेरै मान्छेलाई, हो व्यक्ति बाहक हो, सबै व्यक्तिहरू नै बाहक हुन्छन्, तर व्यक्ति जहाँ उभिएको छ, जहाँ टेकेको छ, सङ्कट त्यहाँबाट आइरहेछ। त्यस कारणले गर्दाखेरि हामी आफ्नो विचार पाठशालामा जाने हो भने हाम्रो सोच्ने प्रणाली आफ्नै हुनु पर्यो, हाम्रो विचारधारा आफ्नै हुनु पर्यो हैन। जलाई लेलिनले उठाइरहेछन्, अहिले मूल मुद्दा त्यही हो हैन। संसारभरिको लडाइँ त्यही हो अहिले हैन। हामी आफ्नो विचार प्रणालीमा जानु पर्यो। त्यो विचार प्रणाली भनेको हाम्रो राजनीतिक विचार के हो, हाम्रो आर्थिक विचार के हो, विकासको विचार के हो, हाम्रो सामाजिक सांस्कृतिक विचार के हो, हाम्रो नैतिक विचार प्रणाली के हो, हाम्रो मनोवैज्ञानिक राष्ट्रिय विचार प्रणाली के हो, अथवा चाहिँ शिक्षा, स्वास्थ्य, सुरक्षा, विदेश नीति समग्र क्षेत्रमा हाम्रा विचार के हुन्, जस्तो न्याय सम्बन्धी हाम्रो विचार के हो। एउटा विचार प्रणाली हाम्रो हुनु पर्यो समग्र क्षेत्रमा र त्यो अनुसारको व्यवस्था, त्यो अनुसारको एउटा विचारको एउटा श्रृङ्खला तयार भयो भने त्यो अनुसारको राज्य प्रणाली। त हामी यो कोर्समा नगइकन दुनियाँ न यो सङ्कटबाट अब बाहिर निस्कन सक्छ जो हामी देखिरहेछौँ नि, त्यही भएर न नेपाल निस्कन सक्छ। त्यस कारणले मैले भन्छु मेरो आफ्नो भाषामा त पहिलो र दोस्रो विशुद्ध भए, खैर त्यो चाहिँ हिजोको परिवेशमा एउटा साँघुरो विश्व, लाटो विश्व हैन। 100 वर्ष अगाडि, अब 70 वर्ष अगाडिका विशुद्धहरू, त्यो बेला जो शक्तिशाली राष्ट्रहरू थिए तिनका बीचको युद्धलाई विशुद्ध भनियो, तर वास्तवमा तिनी विशुद्ध थिएनन् हैन। विश्वभरिको चाहिँ तपाईको देशहरू इन्गेज भएका युद्धहरू थिएनन्, केही मुख्य देशहरू इन्गेज थिए त्यसमा, शक्ति राष्ट्रहरू। तर वास्तविक विशुद्ध त अब हुन्छ, अब हुन्छ र मलाई लाग्छ त्यो नै पहिलो विशुद्ध हुन्छ। अब हुन्छ, किन लडाइँको चाहिँ तपाईको विभाजन त्यहाँ छ, त्यो जरोमा छ हैन। मैले त्यसलाई विशुद्ध किन भन्दैछु हुन्छ भने संसार यसरी दुई फ्याकमा भइसक्यो कि हैन। जस्तो भने पुटिनकै त्यो 6वटा सिद्धान्त हेर्ने हो भने पनि सिद्धान्तमा विविधता, व्यवस्थामा विविधता हैन, र सिभिलाइजेसन स्टेट, सभ्यता राज्यहरू भन्ने कुरो आइसकेपछि अब कि यो कि त्यो हैन, एउटा टुङ्गो बेगर अब यो ध्रुवीकरण, यो लडाइँ साम्य हुनेवाला छैन। यो मैले धेरै पटक भनिसकेको छु र यो कुनै दुई देशका बीचको सङ्कट पनि होइन, युक्रेन र रुसको जो देख्छौँ मैले भने यो विभिन्न बहाना फरक हुन्छन्, मुद्दा फरक हुन्छन्, रूप फरक हुन्छन्, तिनी देखिने कडीहरू फरक फरक ठाउँका हुन्छन्, तर जोडिएको छ उही चिजमा, त्यही जोडिएको हुन्छ, मूल मुद्दैमै जोडिएको छ। यो भट्किँदै जान्छ। अब जस्तो अहिले हमास र यहुदीहरूको बिचमा देखा परेको छ, भोलि चाहिँ तपाईँको अर्को देखिन्छ, अब केही समयपछि अर्को देखिन्छ। त्यो बेलारुस र पोल्यान्ड देखिने हो कि, त्यो कोसोभो र चाहिँ तपाईँको कोसोभोको नेटो सेना र सर्बियाली सेनामा देखिने हो कि, त्यो जर्जियाभित्र देखिने हो कि, त्यो ताइवान हो कि, फिलिपिन्स र चीन हो कि, इरान र चाहिँ अर्को अब इजरायल हो कि, भन्न सकिने अवस्था छैन। तर यो बढ्दै नै जान्छ। अब यो साह्रै गहिरो खालको ध्रुवीकरण लडाइँ भएको हुनाले हाम्रो लडाइँ चाहिँ सामान्य प्रकारको छ भन्ने चाहिँ
भ्रममा हामी चाहिँ पर्नु हुँदैन, धेरै गहिरो छ। त्यसकारणले हामीले धेरै मेहनत गर्नुपर्ने, धेरै धैर्यता राख्नुपर्ने र धेरै चाहिँ आँट एउटा मनोबलसहित हामी अगाडि बढ्नुपर्ने अवस्था छ। जुन चिज पुटिनको भालदाई जो बैठकको सम्बोधन अरे त्यसले पनि 6वटा सिद्धान्तको रूपमा बाहिर ल्याएको छ। हामी पनि त्यही लडाइँको वरिपरि होला, हाम्रा त्यसमा पनि थप के विषय होलान्, हुबहु त्यही मात्रै सत्य हुन् भन्ने कुरा होइन, तर उही त्यही हो, लय त्यही हो, मुद्दा त्यही नै हुन्, विषयवस्तु त्यही हो, सोच्ने प्रणाली त्यही नै हो। त्यो बाटोबाट नगइकन हामी यो सङ्कटबाट मुक्त हुन सक्ने अवस्था छैन। मैले त्यही भएर उनको सम्बोधन, जस्तो मैले पहिले पनि भनेको थिएँ नि, चीनको चाहिँ जीएसआई अगाडि ल्याएको थियो, ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेर, त्यसको महत्त्व के हो हैन, विश्वलाई कसरी चाहिँ सुरक्षा ग्यारेन्टी गर्ने त्यो कन्सेप्ट हो। त्यो चीनको मुद्दै होइन, चीनसँग सरोकारको मुद्दै होइन, त्यो विश्वभरिको एउटा सुरक्षा कन्सेप्ट हो, कसरी गर्ने भन्ने, त्यो विषयमा मैले चर्चा गरेको थिएँ। अर्को चाहिँ उसले ल्याएको छ ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ हैन, मैले कुनै बेला त्यो पनि बसाउला, समग्र दुनियाँको विकास कसरी गर्ने, सबैको विकास हुने गरी कसरी जाने, त्यो मोडालिटी उसले पेश गरेको छ। त्यस्तै पुटिनले अहिले अन्तर्राष्ट्रिय सम्बन्धका 6वटा सिद्धान्त हैन, यो सिद्धान्तबाट जाँदा संसार चाहिँ एउटा भाइचारापूर्ण बन्न सक्छ, सबै देशहरूका बीचको सम्बन्ध भाइचारापूर्ण बन्न सक्छ भन्ने कुरा भनेका छन्। यस्ता चिजहरूमा हामीले बहस गर्न एकदमै जरुरी छ, किन पश्चिमाहरूको मूल्यमात्र सिद्धान्तले संसारलाई एउटा ठुलो झनै प्रलयको सङ्घारमा ल्याएर चाहिँ फ्याँकिदिएको छ हैन। अब यसबाट अलिकति सुरक्षित ढङ्गले अवतरण निस्कने हो भने हामी यो बहसमा नगइकन हुँदैन। मैले त्यही भएर उनका 6वटा सिद्धान्त जो ल्याए यसको चर्चा गरेको हो र यो एउटा बहसको विषय बनोस् भन्ने चाहिँ मलाई लाग्छ। हस् त।